निजी विद्यालयका शिक्षकहरूलाई सामुदायिक सरहको तलब दिन बालेन शाहको निर्देशन। 20 वर्ष पुराना गाडी हटाउने निर्णय विरुद्ध ट्याक्सी, ट्रक र ट्र्याक्टर चालकहरूको प्रदर्शन। 11 घण्टा लगाएर पशुपतिनाथमा फेरि राखियो सुनको जलहरी। देशभर वर्षासँगै तराईमा हावाहुरीको सम्भावना। सम्भावित क्षतिमा बच्ने उपाय अपनाउन सुझाव। काठमाडौँबाट लाहोर उडे ज्याकमा। ललिता निवास प्रकरणमा पक्राउ परेका व्यक्तिहरूको सूची ओपन सिक्रेट नै छ भन्दै सीआईबी प्रमुखको भनाई। जसपाले मुख्यमन्त्रीलाई विश्वासको मत नदिने, विपक्षमा पनि भोट नहाल्ने। धरानमा डेंगूका कारण 2 जनाको मृत्यु, 500 भन्दा बढी संक्रमित। नागरिकका समस्या सुन्न रासोपाले तोक्यो। 77 जिल्लामा सम्पर्क सांसद गुरु कुट्नेको संरक्षण गर्नु गलत छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। प्रहरीको गोलीबाट युवकको मृत्यु भएपछि फ्रान्समा तनाव। 150 जना भन्दा बढी पक्राउ। यी अस्पतालमा अब गरिब बिरामीले सया शुल्क तिर्न नपर्ने। कोशीमा माओवादीले मुख्यमन्त्रीलाई विश्वासको मत नदिने, सरकारको नेतृत्व लिन पहल गर्ने। चितवन राष्ट्रिय निकुञ्जमा जंगल सफारीमा रोक। कोशीमा आफ्नै नेतृत्वमा सरकार गठन गर्ने माओवादीको निर्णय। बाँकीका मुस्लिम समुदायले सामूहिक नमाज पढेर मनाए बकरिद। विश्वासको मत माग्दै मुख्यमन्त्री कार्कीले पठाए विपक्षी दललाई पत्र। साउदीको अमेरिकी महावाणिज्य दूतावासमा मारिएका नेपालीको पहिचान खोल्न समय लाग्ने। अदालतका सुब्बामाथि मुक्का प्रहार गर्ने वकिल पक्राउ। राजनीतिमा मदन भण्डारीको योगदान उच्च छ भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने। साउदी अरबमा भएको गोलीबारीमा नेपाली सुरक्षा गार्डको मृत्यु। घट्यो सुन र चाँदीको मूल्य। कतिमा भइरहेको छ खरिद बिक्री, यसबारे पूरै जानकारी। विदेशमा रहेका नेपालीहरूलाई मतदानको अधिकार दिलाउन सकारात्मक प्रगति भएको छ भन्दै उपप्रधानमन्त्री खड्काको भनाई। सरकार गठनका 6 महिना के काम भए, यसबारे महत्त्वपूर्ण जानकारी। विप्लव नेतृत्वको नेकपाले 40 बिघा खेतमा रोपाई गरेर धान दिवस मनाउँदै ईद पर्वले आपसमा मित्रता, भातृत्व र एकता बढाउँछ भन्दै पूर्व प्रधानमन्त्री झलनाथ खनालले भने। बकरिदले समाजमा धार्मिक सहिष्णुता र सद्भाव बढाउँदै आएको छ भन्दै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भने। विद्यार्थीले गुरुको ढाड खुस्काउँछ, सरकार मुद्दा फिर्ता लिन्छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। बरु मध्यावधिमा जान सकिन्छ, मुख्यमन्त्रीलाई विश्वासको मत दिन्नौ भन्दै उद्धव थापाले भने। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका 30 मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने र हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभावहरू, देशभित्रबाट हेर्नु भएको छ भने आफ्नो गाउँ, ठाउँ, शहर अनि जिल्लाको नाम लेखिदिनु होला। यदि विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले संस्थागत विद्यालयका शिक्षकहरूलाई पनि सामुदायिक विद्यालयका शिक्षक सरह तलब उपलब्ध गराउन निर्देशन दिएका छन्। मेयर शाहले सामुदायिक र संस्थागत विद्यालयका शिक्षकको तलब सुविधा बराबर हुनुपर्ने भन्दै संस्थागत विद्यालयहरूलाई यस्तो निर्देशन दिएका हुन्। सामुदायिक विद्यालयको भन्दा संस्थागत विद्यालयका शिक्षकहरूको तलब कम भएको भन्दै उनले नेपाल सरकारले तोकिदिएको तलब स्केल नघटाई शिक्षकहरूलाई तलब उपलब्ध गराउन संस्थागत विद्यालयहरूलाई निर्देशन दिएका हुन्। शिक्षा ऐन 2028 को 12 को 7 को 6 मा संस्थागत विद्यालयको शिक्षकलाई पनि नेपाल सरकारले तोकिदिएको तलब स्केल नघटाई तलब दिनुपर्ने भनी उल्लेख गरिएको छ। काठमाडौँ महानगरपालिका विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074 को नियम 68 मा शिक्षक तथा कर्मचारीको तलब भत्ता, निवृत्ति भरण, उपदान लगायतका अन्य सुविधामा खाइपाई आएकामा नघट्ने गरी संघीय शिक्षा कानूनमा तोकिए बमोजिम हुने उल्लेख गरिएको मेयर शाहले स्मरण गराएका छन्। सरकारले तोकिदिएको तलब सुविधा प्राप्त नभएमा महानगरको शिक्षा विभागमा सम्पर्क गर्न मेयर शाहले अनुरोध गरेका छन्। महानगरको शिक्षा विभागका अनुसार महानगरमा 540 वटा संस्थागत विद्यालयहरू छन्। शिक्षा विभागमा अधिकांश संस्थागत विद्यालयले ऐन अनुसार शिक्षकको तलब स्केल नदिएको भन्ने गुनासो आएको महानगरले जनाएको छ। 20 वर्ष पुराना गाडी हटाउने सरकारको निर्णय खारेज हुनुपर्ने लगायतका माग राख्दै ट्याक्सी, ट्रक र ट्र्याक्टर चालकहरूले आज काठमाडौँमा प्रदर्शन गरेका छन्। उनीहरूले कलंकी बालाजु खण्डको सडकको एक लेन ढाकिने गरी प्रदर्शन गर्दा सवारी आवागमन प्रभावित भएको छ। राष्ट्रवादी ट्याक्सी तथा चालक व्यवसायी संघको ब्यानरमा प्रदर्शनमा उत्रिएकाहरूले आफूहरूका लागि पार्किङ स्ट्यान्ड हुनुपर्ने, 20 वर्षै पुराना गाडी हटाउने सरकारको निर्णय खारेज हुनुपर्ने, निजी सवारी साधनले भाडाका सवारी साधनले जस्तो सेवा दिन नपाउनु पर्ने लगायतका माग राखेका छन्।
सरकारका नीति र निर्णय आफूहरूको बाँच्न पाउनुपर्ने हकविरुद्ध भएको भन्दै उनीहरूले नाराबाजी गरेका छन्। दर्शक महानुभावहरू, त्यहाँका तस्बिर तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। 11 घण्टा लगाएर पशुपतिनाथ मन्दिरको गर्भगृहमा सुनको जलहरी पुनर्स्थापित गरिएको छ। सुनको परिणाममा गडबडी भएको जुरी परेको 2 वर्षपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कर्मचारी जलहरीको तौल नाप्न आइतबार पशुपति पुगेका थिए। सोमबार बिहान 2 बजे निकालिएको जलहरी बुधबार साँझ 6 बजेबाट पुनर्स्थापित गर्न सुरु गरिएको थियो भने सुनको जलहरी हाल्नकै लागि बुधबार दिउँसोदेखि भक्तजनहरूलाई मन्दिर प्रवेशमा रोक लगाइएको थियो। मन्दिरमा सुरक्षाकर्मी तैनात गरिएको थियो। पशुपतिमा नियमित आरती बाहेक अरू पूजाअर्चना पनि भएको थिएन। पहिला राखेझै गरेर मिलाएर राख्न कालीगढहरूलाई समय लाग्यो। हिजो साँझ 6 बजेबाट सुरु गरिएको भए पनि आज बिहान 5 बजे मात्रै काम सकियो। पशुपति क्षेत्र विकास कोषका एक पदाधिकारीले भने आइतबार अख्तियारले पुरातत्व, गुणस्तर तथा नाप्तोल विभाग, सुनचाँदी व्यवसायी महासंघ, पशुपति क्षेत्र विकास कोषका पदाधिकारी, जनप्रतिनिधि सहित 27 जनाको रोहबरमा पशुपतिको शिवलिङ्गबाट 2078 फागुनमा राखिएको सुनको जलहरी निकालेर नाप जाँच गरेको थियो। गर्भगृहबाट सुनका 3वटा रिङ, बाँसुकी नाग 1, जलधारा 1, जलहरी 3, नाग 3 सहित 11 पाता सुनका निकालेर तौलिएको थियो। यसको तौल 106.432 किलो रहेको बताइएको छ। त्यस्तै प्रयोगमा नआएको भनिएको सुनका 27 थान किला, पाता 1, तार 7, 5 थान टुक्रा पनि नापजाँच गरिएको थियो र त्यसको परिणाम 1.035 किलो रहेको बताइएको छ। यो सबै परिणाम जोड्दा 107.468 किलो हुन्छ। अख्तियारले सुनको परिणाम पुगेको नपुगेको बारेमा भने खुलाएको छैन। केही दिनपछि विवरण सार्वजनिक गर्ने भनेको छ। पशुपति क्षेत्र विकास कोषले जलहरीमा 107 किलो 798 ग्राम सुन प्रयोग गरेको बताएको थियो भने त्यसका लागि उसले नेपाल राष्ट्र बैंकबाट 103 किलो 793.100 ग्राम सुन खरिद गरेको बताएको छ भने त्यसमा तामा 2 किलो 888 ग्राम, चाँदी 1 किलो 253 ग्राम र जिन्क 12 ग्राम 75 मिलिग्राम मिसावट गरिएको उसको भनाइरहेको छ। 2078 फागुनमा अदालतको आदेश छल्न छिटो तयारी गरी 96 किलो 822 ग्रामको जलहरी राखिएको अथवा हालिएको र त्यसको मुचुल्का तयार गरेको नेपाल कोषले बताउँदै आएको थियो। रिङ र बाँकी सुनको तौल 10 किलो 776 ग्राम रहेको पनि उसको दाबी रहेको छ। महालेखा परीक्षकको 59औं वार्षिक प्रतिवेदन 2079 ले यसबारेमा प्रश्न उठाएको थियो। उसले नेपाल राष्ट्र बैंकबाट 80 करोड 11 हजारमा 103 किलो र 773 ग्राम खरिद गरेको र बाँकी रहेको 7 करोड 76 लाख 46 हजार मूल्यको 10 किलो 976 ग्रामको रिङ बनाउन प्रयोग भएको भनिए पनि पुष्टि हुने विवरण पेश नगरेको बताएपछि प्रकरण चर्किएको थियो। आज पनि देशभर वर्षा तथा तराईमा हावाहुरीको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज बिहान कोशी, बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भएको थियो भने बिहान 2-3 बजेतिर काठमाडौँ उपत्यकामा पनि पानी परेको थियो। अहिले भने रोकिएको छ। उनले भने दिउँसो पनि केही ठाउँमा वर्षा भएको थियो भने दर्शक महानुभावहरू यसै गरी राति कोशी, मध्य प्रदेश, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थान तथा बाँकी प्रदेशका थोरै ठाउँमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी र लुम्बिनी प्रदेशको 1-2 स्थानमा भारी वर्षाको सम्भावना छ। गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका धेरै तथा बाँकी प्रदेशका तराईका थोरै स्थानमा हावाहुरीको समेत सम्भावना रहेको छ। त्यसकारण तपाईहरूले आफू जहाँ हुनुहुन्छ सतर्कता अपनाउनुहोला। सुनिया धनाढ्य ज्याकमा नेपालबाट फिर्ता भएका छन्। उनी चलेर आएको बेजिङ जहाज बिहिबार अपराह्न पाकिस्तानको लाहोर उडेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। विमानस्थलका प्रवक्ता टेकनाथ सेटौलाका अनुसार सभा 11 मा उनी चढेको जहाज उडेको हो भने ज्याकमा नेपाल मंगलबार आएका थिए। नेपाल बसाइका दौरान उनी भक्तपुर दरबार स्क्वायर र स्वयम्भूको भ्रमणमा समेत पुगेका थिए। उनी नेपाल आउनुको कारण भने अझैसम्म खुलाइएको छैन। विशेष गरी काठमाडौँबाट ज्याकमा लाहोर उडेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी प्रमुख एआईजी किरण बज्राचार्यले ललिता निवास जग्गा प्रकरणमा प्रहरीले व्यावसायिक ढंगले पूर्वग्रह बिना अनुसन्धान गरिरहेको बताएकी छन्। शारदा प्रसाद त्रिलताको प्रतिवेदनमै ललिता निवासको जग्गा पाउन र दिलाउन मुख्य भूमिका रहेका व्यक्तिहरूको नाम आइसकेकाले त्यो ओपन सिक्रेट नै छ। पक्राउ परेका व्यक्तिको बयान, प्राप्त प्रमाण र अपराधको भारका आधारमा थप व्यक्तिहरू अनुसन्धानको दायरामा पर्छन्। तर अहिले नै हामीले कसलाई पक्राउ गर्छौं भनेर सार्वजनिक गर्नु उचित हुँदैन। हामी व्यावसायिक ढंगले पूर्वाग्रह बिना अनुसन्धान गरिरहेका छौं। नेपाल रेडियो नेटवर्क एनआरएनएको कार्यक्रममा नेपाली भाषाका लागि पत्रकार ऋषि धमलासँग उनले भनिन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्दा सीआईबीको अनुसन्धान फराकिलो भएको हो भन्ने प्रश्नमा एआईजी बज्राचार्यले आफूहरू सहकारी संस्थाहरूको तुलना गर्ने पक्षमा नरहेको औलाइन र उनले भनिन्, अख्तियारले आफ्नै किसिमले ललिता निवासको जग्गामा भएको भ्रष्टाचारको मुद्दा अघि बढाएको छ। तर हामी सरकारी छाप र दस्तखत कृतिमा फोकस छौं। त्यो फौजदारी अपराध अन्तर्गत पर्ने भएकाले हामीले कारबाही गर्ने प्रकृति फरक हुन्छ। ललिता निवासको 163
43 रोपनी जग्गा फिर्ता गरी दोषीलाई कारबाही गर्न नेपाल प्रहरी सक्षम हुने विश्वास पनि एआइजी बज्राचार्यको छ। उनले भनिन् ललिता निवासको 143 रोपनी नेपाल सरकारको हो। सरकारले मुआब्जा दिएर अधिग्रहण गरेको हो। त्यसलाई जसरी व्यक्तिका नाममा बकस गरेर गुठीमा परिणत गरेर वा जफत गरिएको छ भनेर कब्जा गरिएको छ, ती सबै जग्गा नेपाल सरकारमा फिर्ता हुनुपर्छ। ती व्यक्तिहरू कारबाहीको दायरामा आउनुपर्छ भन्दै उहाँले बताउनु भएको छ। जसपाले कोशी प्रदेशमा तटस्थ बस्ने निर्णय गरेको छ। आज बस्ने प्रदेशसभा बैठकमा विश्वासको मत लिने मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले तयारी गरेका छन् भने जसपा दलको बैठकले विश्वासको मत नदिँदै विपक्षमा पनि मतदान नगरी तटस्थ बस्ने निर्णय गरेको हो। जसपा कोशी प्रदेश अध्यक्ष दीपक याख्याले तटस्थ बस्ने निर्णय गरेको बताएका छन् र हामी पहिचानको आन्दोलनमा छौं, मतदान प्रक्रियामा सहभागी हुन्न उनले भने। पार्टी प्रदेश कमिटी र संसदीय दलको निर्णय यही हो। पुस 25 गते कार्कीको नेतृत्वमा सरकार गठन हुँदा एक सांसद रहेको जसपाबाट निर्मला लिम्बू स्वास्थ्य मन्त्री बनेकी थिइन्। जेठ 17 गते जसपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। जेठ 23 गते माओवादी केन्द्र सरकारबाट बाहिरिएपछि कार्की अल्पमतमा परेका थिए। जसपाले मुख्यमन्त्रीलाई विश्वासको मत नदिने भएको छ भने विपक्षमा पनि भोट नहाल्ने बताइसकेको छ। सुनसरीको धरान उपमहानगरपालिकामा डेङ्गी संक्रमणका कारण 2 जनाको मृत्यु भएको छ। धरान सत्रका 2 महिलाको मृत्यु भएको उपमहानगरका वरिष्ठ कविराज रामबाबु यादवले जानकारी दिनुभयो। उनका अनुसार संक्रमित मध्ये 1 जनाको 12 दिन अघि र 1 जनाको बुधबार हिजो मृत्यु भएको बताउनु भएको हो। उपमहानगरका 20 मध्ये अधिकांश वडामा डेङ्गी फैलिएको र संक्रमित संख्या 500 भन्दा बढी पुगेको यादवले बताएका छन्। यो वर्ष धरानमा जेठ पहिलो सातादेखि नै फैलिएको डेङ्गी अहिले भयावह बनेको हो। हामीले खोज र नष्ट गर अभियान पनि चलाएका छौं, तर अधिकांश संक्रमित घरमै रहने, उपचारमा नपुग्ने भएकाले संक्रमण फैलिँदै गएको छ भन्दै उहाँले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले सबै जिल्लाका लागि सम्पर्क सांसद तोकेको छ। 77वटै जिल्लाका लागि सम्पर्क सांसद हुने गरी जिम्मेवारी दिएको छ। नागरिकले आफ्ना समस्या तथा संसदमा उठाउनु पर्ने मुद्दाका विषयमा सम्बन्धित सांसदलाई सिधा सम्पर्क गर्न सक्नेछन्। नीतिगत सुधार र जनसवालका विषयमा हाम्रा सांसदहरूसँग देशभरका सचेत नागरिकहरूले सिधा सम्पर्क गरी आफ्नो आवाज संसदसम्म बुलन्द गर्न सक्छन् भन्दै सम्पर्क सांसद तोकिएको महामन्त्री कवेन्द्र बुर्लाकोटीले जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू, आम आवाजलाई नीतिमा समेट्न, अब्बल नीति बनाउन र त्यसको कार्यान्वयन मार्फत मुलुकको अवस्था बदल्नका लागि सांसदहरूलाई विभिन्न जिल्लाको सम्पर्क सांसदको जिम्मेवारी तोकिएको सहमहामन्त्री बुर्लाकोटीले जानकारी दिनुभयो। सभापति रवि लामिछानेलाई कुनै पनि जिल्ला तोकिएको छैन। जिम्मेवारी दिने क्रममा सांसदको गृह जिल्ला अन्य थपेर बाँडफाँड गरिएको छ। सांसदहरूलाई नागरिकले सिधा सम्पर्क गर्न सक्ने गरी नम्बर समेत उपलब्ध गराइएको छ। दर्शक महानुभावहरू, नम्बर 1 रवि लामिछानेलाई संसदीय दलको नेता चुनिएको छ भने त्यसैगरी डोल प्रसाद अर्याललाई बारा, धादिङ, कञ्चनपुर, कैलाली दिएको छ। त्यसैगरी विराजभक्त श्रेष्ठ गुल्मी, दार्चुला, अछाम, पाल्पा, सन्तोष परियार, भक्तपुर, अर्घाखाँची, दैलेख, बाजुरा, निशा डाङ्गी, झापा, मोरङ, इलाम, सल्यान, मनिषा झा, धनुषा, रौथट, रूपन्देही, बझाङ, गणेश पराजुली, ओखलढुङ्गा, खोटाङ, सिराहा, डडेलधुरा, सविता गौतम, दोलखा, रामेछाप, सिन्धुपाल्चोक, जाजरकोट, सुमना श्रेष्ठ, रसुवा, काठमाडौँ, रुकुम पूर्व, रुकुम पश्चिम, डाक्टर तोसिमा कार्कीलाई ताप्लेजुङ, पाँचथर, डोटी, ललितपुर, शिशिर खनाललाई रोल्पा, दाङ, सर्लाही, सप्तरी, हरि ढकाललाई सोलुखुम्बु, चितवन, नवलपुर, उदयपुर, डाक्टर सोडिम वाग्ले, गोर्खा, पर्सा, बैतडी, तनहुँ, डाक्टर चन्दा कार्की, भोजपुर, सिन्धुली, मनाङ, महोत्तरी, असीम शाहलाई काभ्रे, प्लान्चोक, नुवाकोट, मुस्ताङ, कपिलवस्तु, लक्ष्मी तिवारीलाई प्युठान, परासी, बर्दिया, बाँके, अशोक कुमार चौधरीलाई धनकुटा, तेह्रथुम, सङ्खुवासभा, सुनसरी, शिव नेपालीलाई लमजुङ, म्याग्दी, पर्वत, कास्की, विनिता कठायतलाई जुम्ला, कालीकोट, मुगु, हुम्ला, सुर्खेत, डोल्पा, बिन्दवासिनी काङ्सकारलाई स्याङ्जा, बागलुङ र मकवानपुर दिइएको छ। दर्शक महानुभावहरू, तपाईहरू कुन जिल्लामा बस्नुहुन्छ र त्यही जिल्लाका उम्मेद्वार अथवा हामीले नाम लिएका नेताहरूसँग तपाईहरूले सम्पर्क गर्न सक्नुहुनेछ। संसदमा आवाज उठाउन चाहनुहुन्छ भने यी नम्बरमा सम्पर्क गर्नुहोला। दर्शक महानुभावहरू, यी सबै नम्बर म तपाईहरूलाई यो भिडियोको डिस्क्रिप्सनमा दिनेछु। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गुरुलाई कुट्ने विद्यार्थीको संरक्षण गरेर सरकारले गलत गरेको बताएका छन्। मदन भण्डारी मेमोरियल कलेजको 22औं वार्षिकोत्सवको अवसरमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले गुरु कुट्नेहरूको संरक्षण र प्रोत्साहन गर्नु गलत भएको बताएका हुन्। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेलाई आक्रमण गर्ने निविस संघका कार्यकर्ताहरूको मुद्दा फिर्ता लिने सरकारको निर्णयतर्फ संकेत गर्दै ओलीले भने, आजकाल गुरु कुट्ने संस्कृति छ, बडा दुःखद कुरा हो यो। गुरुलाई देवता सम्मान मान्ने देशमा कुटपिट हुनु दुःखद भएको बताउँदै उनले थपे, सभ्यताको दियो बाल्ने देश, गुरुदेव भव भन्ने देश आज गुरुको ढाड खुस्क्याउँछ, टाउको फुटाउँछ, करङ भाँचिदिन्छ, बहादुरी देखाउँछ। त्यस्तालाई प्रोत्साहन दिएर सरकार मुद्दा फिर्ता गर्छ। अध्यक्ष ओलीले प्राध्यापक कुट्नेहरूलाई संरक्षण गर्दै मुद्दा फिर्ता लिनु जस्तो नराम्रो कुरा अरू हुनै नसक्ने बताएका छन्।
दर्शक महानुभावहरू तपाईहरुमाझ अन्तर्राष्ट्रिय समाचार पनि राख्न चाहिँ। फ्रान्समा प्रहरीको गोली लागेर एकजना युवकको मृत्यु भएपछि सुरु भएको आन्दोलनले हिंसात्मक रूप लिएको छ। आन्दोलन रोक्ने प्रयासमा प्रहरीले 150 जनालाई नियन्त्रणमा लिएको छ। गत मंगलबार ट्राफिक जाँच भइरहेको स्थानमा कार नरोकेको भन्दै प्रहरीले कार चालक 17 वर्षीय युवक नाहेल एमलाई गोली हानेको थियो भने गृहमन्त्री गेराल्ड डार्मिनले प्रदर्शनकारीले देशभरका स्कुल, टाउन हल र प्रहरी स्टेशनलाई निशाना बनाएको बताएका छन्। फ्रान्सका मिडियाका अनुसार प्रहरीले सुरुमा प्रहरीलाई कारले ठक्कर दिने उद्देश्यले नजिक आएपछि गोली चलाउनु परेको बताएको थियो। तर सो घटनाको भिडियोमा प्रहरीले गाडीको झ्यालबाट युवकलाई पिस्तोल ताक्दै नजिक गएको र गोली हानेको देखिएको छ। समाचार एजेन्सी एपीएफले यो भिडियो फुटेजको सत्यता पुष्टि गरेको छ। फ्रान्सका राष्ट्रपति इम्मानुएल मैक्रोनले प्रहरीले त्यसरी गोली चलाएको घटना माफी योग्य नभएको बताएका छन्। देशभर तनावको स्थिति सृजना भएपछि उनले मन्त्रीहरूको आपतकालीन बैठक समेत बोलाएको बीबीसीले जनाएको छ। समाचार एजेन्सी रोइटर्सका अनुसार प्रहरीको गोलीबाट मारिने युवक फ्रान्सिसी अल्जेरियाई मूलको परिवार सदस्य हुन्। सन् 2017 देखि हालसम्म फ्रान्समा प्रहरीको गोलीबाट मारिनेहरू अधिकांश काला जातिका या अरब मुलुकका रहेको रोइटर्सले जनाएको छ। गत वर्ष फ्रान्समा ट्राफिक नियम उल्लङ्घनको घटनामा 13 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। सरकारले गरिब, विपन्न, असहाय र बेवारिसी बिरामीका लागि अस्पतालहरूमा शय्या शुल्क नलिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशभरका 60 ठूला अस्पतालमा गरिब जनताले उपचार गर्दा शय्या शुल्क तिर्नु नपर्ने बताएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतका अनुसार वीर अस्पतालमा 700 शय्या निशुल्क गरिएको छ। कोशी अस्पतालमा 330, परोपकार प्रस्तुति तथा स्त्री रोग अस्पतालमा 450, कान्तिबाल अस्पतालमा 248, राष्ट्रिय ट्रमा सेन्टरमा 150, शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा 90, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा 60 शय्या निशुल्क गरिने मन्त्री बस्नेतको भनाइ छ। यस अस्पतालमा बिरामीले यसअघि प्रतिदिन 200 रुपियाँका दरले शय्या शुल्क तिर्नुपर्ने व्यवस्था थियो। मन्त्रालयले अहिलेका लागि 7 वटा अस्पतालमा गरिबका लागि शय्या निशुल्क गरेको र संघीय सरकार मातहतका अन्य अस्पतालमा पनि शय्या निशुल्क गर्दै लैजाने तयारी गरेको छ। 7 अस्पतालमा गरी कुल 2028 शय्या निशुल्क गरिएका छन्। दर्शक महानुभावहरू, यदि तपाईँ त्यहाँ जानुभयो भने बेड शुल्क लिइने छैन, त्यसकारण तपाईहरूले यसको फाइदा उठाउन सक्नुहुन्छ। नेकपा माओवादी केन्द्रले कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्कीलाई विश्वासको मत नदिने भएको छ। बिहीबार बिहान बसेको माओवादी केन्द्रको कोशी प्रदेशसभा संसदीय दलको बैठकले मुख्यमन्त्रीलाई विश्वासको मत नदिने र आफ्नै नेतृत्वमा सरकार गठनको पहल गर्ने निर्णय गरेको संसदीय दलका नेता इन्द्र बहादुर आङबोले जानकारी दिनुभएको छ। मुख्यमन्त्रीले विश्वासको मत पाउनुहुन्न, उहाँ पदमुक्त हुनुहुन्छ। त्यसपछि नयाँ मुख्यमन्त्री चयनको प्रक्रिया अगाडि बढ्छ। प्रदेश प्रमुखले सरकार गठन आह्वान गरेपछि केन्द्रीय गठबन्धन र यहाँको गठबन्धन बसेर निर्णय गर्छौं भन्दै उनले भने। कोशी प्रदेशका मुख्यमन्त्री कार्कीले बिहीबार प्रदेश सभामा विश्वासको मत लिँदैछन् भने विश्वासको मत लिनु अघि उनले प्रदेश सभामा रहेका सबै दललाई पत्र लेखेर विश्वासको मत दिन अपिल गरेका छन्। यसअघि नेपाली कांग्रेस र नेकपा एकीकृत समाजवादीले पनि मुख्यमन्त्रीलाई विश्वासको मत नदिने निर्णय गरेका छन्। 93 सदस्यीय कोशी प्रदेश सभामा विश्वासको मत पाउन 47 मत आवश्यक पर्छ। मुख्यमन्त्रीको दल नेकपा एमालेसँग 40, सत्ता सहयात्री दल राप्रपाको 6 सिट छ भने त्यसैले मुख्यमन्त्रीलाई प्रदेश सभाको विश्वास आफूमाथि छ भन्ने पुष्टि गर्न थप 1 मत आवश्यक पर्नेछ भन्दै बताइएको छ। कोशीमा माओवादीले मुख्यमन्त्रीलाई मत नदिने बताइसकेको छ भने सरकारको नेतृत्व लिन पहल गर्ने बताएको छ। चितवन राष्ट्रिय निकुञ्जले असार 16 गतेदेखि निकुञ्जमा हुँदै आएका व्यावसायिक जंगल ड्राइभ सफारीमा रोक लगाएको छ। वर्षायाममा निकुञ्जभित्रका कच्ची वनपथ बिग्रनी, जंगलमा भएका ससाना खोला खोल्सीमा भल बाढी आउने, रुख लडेर बाटो अवरुद्ध हुने र मानवीय क्षति समेत हुन सक्ने भन्दै निकुञ्जले जंगल सफारीमा रोक लगाएको हो। यससँगै डुङ्गा सञ्चालन जस्ता पर्यटकीय गतिविधिमा समेत रोक लगाएको निकुञ्ज प्रशासनले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। अर्को सूचना जारी नहुँदासम्मका लागि सफारीमा रोक लगाइएको हो। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार सफारीका लागि 65 जिपले अनुमति लिएका छन्। रौतहटका 32, कसराबाट 16 र मेगौलीबाट 9 जिपले अनुमति लिएको उनले जानकारी दिएका छन्। यस्तै उजौलीबाट 2, अमलटारीबाट 5 र माडीबाट एउटा जिपले निकुञ्जभित्र सफारीका लागि अनुमति लिएका छन्। डुङ्गा सञ्चालनका लागि 3 घाटमा ठेक्का लागेको उनले बताए। राप्ती नदीमा रहेका 6 वटा मध्ये 3 घाटमा मात्र डुङ्गा सफारी हुँदै आएको थियो। वर्षात सुरु भएसँगै निकुञ्ज र नदीमा हुने पर्यटकीय गतिविधिमा रोक लगाइएको छ। मध्यवर्ती सामुदायिक वनतर्फ हुने गतिविधिमा भने मध्यवर्ती व्यवस्थापन समितिले निर्णय गर्ने उहाँले जानकारी दिनुभएको छ।
मुस्लिम धर्मावलम्बीहरूको दोस्रो ठूलो पर्व ईद उल अजहा बकर ईद देशभर मनाइएको छ भने नेपालगञ्जका मुस्लिम धर्मावलम्बीहरूले पनि सामूहिक नमाज पढेर बकर ईद मनाएका छन्। आज नेपालगञ्ज स्थित ईदगाहमा मुस्लिम धर्मावलम्बीहरूले सामूहिक नमाज पढेर बकर ईद मनाएका हुन्। सोही अवसरमा नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्टले सद्भाव कायम राख्दै ईदगाहमा ईद मनाइरहेका मुस्लिम धर्मावलम्बीहरूलाई शुभकामना व्यक्त गरेका थिए। नगर प्रमुख विष्टले नेपालगञ्ज सद्भावको सहर भएको हुनाले यहाँ सबै धर्मावलम्बीले एकअर्काको पर्वलाई सम्मान गर्नुपर्ने समेत बताएका छन्। बाँकीका मुस्लिम समुदायले सामूहिक नमाज पढेर बकर ईद मनाएका छन्। विश्वासको मत माग्दै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले विपक्षी दललाई पत्र पठाएका छन्। आज बस्ने प्रदेशसभा बैठकमा मुख्यमन्त्री कार्कीले विश्वासको मत लिँदैछन् भने विश्वासको मत लिने अघि कार्कीले नेपाली कांग्रेस माओवादी केन्द्रसहित प्रतिपक्षी दललाई लिखित पत्र पठाएका हुन्। माओवादी केन्द्र र जसपाले सरकार छाडेपछि अल्पमतमा परेका कार्कीले आज दिउँसो 1 बजे बसेको तेस्रो अधिवेशनको पहिलो बैठकमा विश्वासको मत लिने कार्यसूची छ। यसबारेमा थप अपडेट आएमा तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। साउदी अरबको जेद्दाह स्थित अमेरिकी महावाणिज्य दूतावासमा बन्दुकधारीको आक्रमणमा मारिएका नेपाली सुरक्षा गार्डको परिचय खुल्न समय लाग्ने भएको छ। जेद्दाह स्थित नेपाली वाणिज्य दूत भुवन पौडेलका अनुसार ईदको सार्वजनिक विदा भएकाले मृतकका बारेमा विस्तृत जानकारी लिन समय लागेको हो। पौडेलका अनुसार बुधबार साँझ पौने 7 बजे एकजना बन्दुकधारी गाडीमा अमेरिकी महावाणिज्य दूतावासमा आएका थिए भने उनले चलाएको गोली लागेर एकजना नेपाली सुरक्षा गार्ड घाइते भएका थिए। महावाणिज्य दूतावासमा खटिएका अरू सुरक्षा गार्डले आक्रमणकारीमाथि जवाबी कारबाही गरे थिए। आक्रमणकारीको मृत्यु भएको छ भने घाइते नेपाली सुरक्षा गार्डको पछि मृत्यु भएको हो। उनको शव अहिले अस्पतालमा राखिएको छ। साउदीमा अहिले ईदको विदा चलेकाले मृतक बारेमा औपचारिक जानकारी आउन समय लागेको पौडेलले बताउनुभयो। हामीले यहाँको परराष्ट्र मन्त्रालय र अमेरिकी महावाणिज्य दूतावासलाई औपचारिक र अनौपचारिक तरिकाले जानकारी मागेका छौं। पौडेलले भने विदा भएकाले जवाब आउन ढिलाइ भएको छ। अमेरिकी महावाणिज्य दूतावासमा अरू नेपाली पनि सुरक्षा गार्डका रूपमा कार्यरत छन्। ललितपुर जिल्ला अदालतकी एक महिला कर्मचारीमाथि कानून व्यवसायीले हातपात गरेका छन्। बुधबार अपराह्न ललितपुर जिल्ला अदालतमा कार्यरत नायब सुब्बा प्रेमिका तामाङमाथि अधिवक्ता अमीर लामिछानेले हातपात गरेका हुन्। अदालतको कार्यकक्षमै बसेर काम गरिरहेको समयमा बुधबार 4:30 बजेको समयमा अधिवक्ता लामिछानेले तामाङमाथि हातपात गरेका थिए। मुद्दाको मिसिल र आदेश हेर्न फाइल लिन खोजेपछि महिला कर्मचारी तामाङले मिसिल बाहिर लान मिल्दैन भन्दा उनीमाथि हातपात भएको हो। कानून व्यवसायी लामिछानेको मुक्का प्रहारबाट ललितपुर जिल्ला अदालतका नायब सुब्बा प्रेमिका तामाङ 2वटा दाँत हल्लिनुका साथै ओठमा चोट पुगेको छ। त्यसैगरी लामिछानेले महिला कर्मचारीलाई लछार पछार गर्दा तामाङको सरकारी पोसाकको बाहुला समेत च्यातिएको छ। महिला कर्मचारीमाथि अदालत परिसरभित्रै हातपात भएपछि प्रहरीले लामिछानेलाई नियन्त्रणमा लिई ललितपुर प्रहरीको जिम्मा लगाइएको छ भने कुटपिट लगत्तै पीडित कर्मचारी प्रेमिका तामाङले जिल्ला प्रहरी परिसर ललितपुरमा कानून व्यवसायी विरुद्ध जाहेरी दिएकी छिन्। जाहेरीमा उल्लेख भएको घटना विवरण अनुसार ललितपुर जिल्ला अदालत कार्यालयभित्र पेशी दिने फाँटमा काम गरिरहेको समयमा असार 13 गते अन्दाजी 4:30 बजेको समयमा पेशी लिने फाँटमा अधिवक्ता लामिछानेले जबरजस्ती फाइल लिन खोजेपछि फाइल नदिँदा कर्मचारीमाथि हातपात भएको हो। यद्यपि अदालतका सुब्बामाथि मुक्का प्रहार गर्ने वकिल भने पक्राउ परिसकेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट सिद्धान्तलाई स्वदेशी मौलिकतामा विकास गरी त्यसलाई लोकप्रिय बनाउन जननेता मदन भण्डारीको योगदान उच्च रहेको बताएका छन्। मदन भण्डारीको 72औं जन्म जयन्तीका अवसरमा अध्यक्ष नेपालले आज सन्देश जारी गर्दै नेपाली राजनीतिमा जनताको बहुदलीय जनवादको प्रतिपादन र त्यसको प्रयोगबाट सामाजिक न्याय समानता विकास र समृद्धिका लागि उनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको उल्लेख गरेका छन्। भण्डारीले विश्व परिवेशमा रक्षात्मक बन्दै गएको कम्युनिस्ट सिद्धान्तलाई गहिरो अध्ययन गरी समय सापेक्ष जनताको अनुसार सुदृढीकरण गरी लोकप्रिय बनाएको भनिएको सन्देशमा उनको सरल जीवनशैली आदर्श निष्ठा र सङ्घर्ष सबैका लागि अनुकरणीय र प्रेरणादायी भएको उनको भनाइ रहेको छ। आज सुन र चाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य तोलामा 600 रुपैयाँ र चाँदीको मूल्य 5 रुपैयाँले घटेको छ। आज छापावाला सुनको मूल्य प्रति तोला 1,09,400, तेजाबी सुनको मूल्य 1,08,900 र चाँदीको मूल्य 1,370 रुपैयाँ कायम गरिएको छ। अघिल्लो दिन छापावाला सुनको मूल्य प्रति तोला 1,10,000, तेजाबी सुनको मूल्य 1,09,500 र चाँदीको मूल्य 1,375 रुपैयाँ तोकिएको थियो।
उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले नेपाल सरकार गैर आवासीय नेपालीहरूसँग सहकारी गर्दै देशको समृद्धिको लागि अघि बढ्न प्रतिबद्ध रहेको बताएका छन्। खड्काले ओमानको राजधानी मस्कटमा बुधबार आयोजित 8औं मध्यपूर्व क्षेत्रीय सम्मेलनलाई प्रमुख अतिथिको रूपमा सम्बोधन गर्दै सरकार र एनआरएनए बीचमा अझ बढी विश्वास कायम गर्न द्रुत गतिमा काम गर्नुपर्नेमा जोड दिएका छन्। मन्त्री खड्काले एनआरएनए नेपालका लागि गरेको योगदानको प्रशंसा गर्दै देशका समस्या समाधानमा मध्यपूर्व क्षेत्रीय सम्मेलन उपयोगी हुने आशा व्यक्त गरेका छन्। उनले सम्मेलनले निर्दिष्ट रहेका विषयलाई नेपाल सरकारले सकारात्मक रूपमा लिएर कार्यान्वयन गर्ने विश्वास दिलाएका छन्। खड्काले सरकारले एनआरएनएका विषयलाई गम्भीरतापूर्वक लिँदै नीति तथा कार्यक्रम र बजेटमा पनि सम्बोधन गरिएको बताएका छन्। मन्त्री खड्काले एनआरएनए नागरिकता छिट्टै कार्यान्वयनमा आउने विषयमा बोल्दै भने संविधानले परिकल्पना भने अनुसार नागरिकता ऐन आएको र छिट्टै नियमावलीको काम सकिन्छ, काम सुरु भइसकेको छ। सरकार र सिङ्गो संसदको एनआरएनएको पक्षमा छ भन्दै बताइएको छ। उनले विदेशमा रहेका नेपालीहरूलाई मतदानको अधिकार दिलाउने सन्दर्भमा पनि सकारात्मक प्रगति भएको विचार व्यक्त गर्दै आवश्यक बजेट पनि सरकारले नै बेहोर्ने जानकारी दिएका छन्। उनले विदेशमा सिकेको ज्ञानसिपलाई जुन क्षमता र हैसियतमा सकिन्छ त्यसरी प्रयोग गर्न छलफल गर्छौं र सरकारले यसबारेमा निर्णय गर्नेछ। मन्त्री खड्काले वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्धता बढाउन समेत आग्रह गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पुष्पकमल दाहाल प्रचण्ड सरकारका 6 महिनाका उपलब्धि सार्वजनिक गरेको छ। बिहीबार सरकार गठनको 6 महिना पुगेको अवसरमा प्रधानमन्त्री कार्यालयले 6 महिनाको प्रगति विवरण सार्वजनिक गरेको हो। 2079 पुस 11 गते 169 सांसदको समर्थनमा दाहाल प्रधानमन्त्री नियुक्त भएका थिए भने पुस 28 गते 268 जना सांसदले उनलाई विश्वासको मत दिएका थिए। सरकारले जिम्मेवारी सम्हालेको 6 महिनामा नीति कानून तथा कार्यक्रमहरू कार्यान्वयनमा ल्याउनुका साथै संस्थागत तथा प्रक्रियागत सुधारका कार्यलाई उच्च प्राथमिकताका साथ दिएको बताइएको छ भने यस अवधिमा समावेशी संघीय लोकतान्त्रिक शासन व्यवस्थाको सुदृढीकरण, अर्थतन्त्रको पुनरुत्थान र सबलीकरण, सार्वजनिक सेवा प्रवाहमा सुधार र सरलीकरण, नागरिक मैत्री प्रशासनको स्थापना, भ्रष्टाचार नियन्त्रण र राज्यको सबै तहमा सुशासनको प्रवर्धन सरकारले गरिरहेको बताइएको छ। विशेष गरी सरकार गठनका 6 महिनामा सरकारले गरेका कामहरू सार्वजनिक गरिएको छ। नेकपाका महासचिव नेत्र विक्रमचन्द्र विप्लवले देशैभर 40 बिघा खेतमा रोपाई गरेर असार 15 गते धान दिवसको उद्घाटन गर्ने भएका छन्। सामाजिक सञ्जाल फेसबुक लाइभ मार्फत महासचिव विप्लवले पार्टी केन्द्रसहित ब्युरो, जिल्ला कमिटी र जनवर्गीय संगठनहरूले 100 बिघामा धान लगाउने दावी गरेका छन्। आत्मनिर्भर पार्टी र आत्मनिर्भर उत्पादन नीति अनुरूप विभिन्न जिल्लामा धान लगाउन थालिएको विप्लवले बताए। आत्मनिर्भर पार्टी र आत्मनिर्भर उत्पादन अघि सारेका छौं। यसको चर्चा र विश्लेषण व्यापक छ। यसलाई प्रयोगमा लैजाँदा अत्यन्तै विश्वास र समर्थन पाएका छौं। विप्लवले भने असार 10 गतेदेखि असार 30 गतेसम्म वर्षे बाली उत्पादन गर्ने महासचिवदेखि पार्टी सदस्य, जनवर्गीय संगठनका नेता कार्यकर्ता उत्पादनमा लाग्नेछौं। असार 15 गते पार्टी केन्द्रीय नेताहरू सहभागी भई बर्दिया, कपिलवस्तु, चितवन, सुनसरी, सिन्धुली, सल्यानमा 40 बिघाभन्दा उत्पादन गर्न लागेको विप्लवले बताएका छन् भने आफूहरूको यो अभियानले किसानलाई उत्प्रेरित गर्नुका साथै कृषिमा थोरै भए पनि योगदान गर्ने अपेक्षा लिएको विप्लवले बताएका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले बकरिद पर्वले इस्लाम समुदायमा आपसमा मित्रता, भातृत्व र एकता बढाउने बताएका छन्। आज इस्लाम धर्मावलम्बीहरूको बकर ईद पर्वको अवसरमा शुभकामना दिँदै उनले सम्पूर्ण नेपाली इस्लाम समुदायका दाजुभाइ तथा दिदीबहिनीहरूमा राष्ट्रिय एकता, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना पनि व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, नेता खनालले शुभकामना सन्देशमा राष्ट्रिय एकता, प्रगति, समाजवाद र समृद्धिको बाटोमा दृढताका साथ अघि बढ्न पनि आह्वान गरेका छन्। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल प्राचीन कालदेखि विभिन्न जात जातिको बसोबासको संगम स्थल रहेको बताएका छन्। उनले इस्लाम धर्मावलम्बीको पर्व बकर ईदका अवसरमा सबैमा शुभकामना व्यक्त गर्दै विभिन्न भाषा, धर्म, संस्कृति र चाडपर्वको आफ्नै बेग्लै विशेषता रहेको र सबैलाई आदर र सम्मान गर्ने हाम्रो विशिष्ट परम्परा रहेको उल्लेख गरेका छन्। इस्लाम धर्मावलम्बीहरूको बकर ईदलाई पवित्र पर्वका रूपमा मनाउँदै आएका छन् भने सभापति देउवाले यो पवित्र पर्वले नेपाली समाजमा धार्मिक सहिष्णुता र सद्भावना बढाउँदै आएको उल्लेख गर्दै यो पर्वले मुलुकमा शान्ति, सद्भाव र समृद्ध ल्याउन सबैलाई प्रेरणा दिने विश्वास समेत व्यक्त गरेका छन्।
नेपाली कांग्रेस कोशी प्रदेश संसदीय दलका नेता उद्धव थापाले मुख्यमन्त्री हिक्मत बहादुर कार्कीलाई विश्वासको मत नदिने बताएका छन्। उनले बरु आवश्यकता परेमा मध्यावधि निर्वाचनमा जान सकिने प्रतिक्रिया दिएका छन्। प्रदेशसभा सचिवालयमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले अहिलेको सरकारलाई विश्वासको मत भने नदिने बताएका छन्। मुख्यमन्त्रीले विश्वासको मत माग्दै पत्र पठाउनु स्वाभाविक भएको बताउँदै त्यसको जवाब संसदबाट दिने पनि बताएका छन्। थापाले कोशी प्रदेशसभाको विपक्षी गठबन्धनको ठूलो दल भएकाले नयाँ सरकारको नेतृत्व कांग्रेसले गर्न पाउनुपर्ने पनि बताएका छन्। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमाझ आज दिनभरका सबै महत्त्वपूर्ण समाचारहरू तपाईहरुमाझ राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ दैनिकी जस्तै नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।